So, being as a professional rider, I would like to request and it's my advice as well to ride on your speed limit all the times. हाम्रो चाइनाको रिलेसनसिप एकदमै राम्रो छ. 1963 हाम्रो ट्रिटी भएपछि वी आर अल इन गुड रिलेसनसिप. हाम्रो यस्तो बर्डर डिस्प्युटहरू कुनै पनि तरिकाले भएको छैन. जुन इन्सिडेन्ट तपाईँहरूले आजभोलि सुनिरहनु भएको छ न्युजमा, डिस्प्युट बिट्विन इन्डिया एन्ड नेपाल, एज पर माई नलेज मैले तपाईँहरूलाई एउटा कुरो सेयर गर्न चाहन्छु विच इज भेरी भेरी इम्पोर्टेन्ट स्पेसली फर कन्ट्री लाइक नेपाल. फर्स्ट थिङ, चाइनाको एउटा प्रोपेगेन्डा या डिप्लोमेसी भन्न सक्छ विच इज लाइक डेप्ट ट्र्याप डिप्लोमेसी. डेप्ट ट्र्याप डिप्लोमेसी के हो भन्दाखेरि, नर्मली चाइना इज अ भेरी स्ट्रङ कन्ट्री. इन द्याट केस उनीहरूले चाहिँ सानो सानो कन्ट्रीहरू, पुअर कन्ट्रिजहरूलाई चाहिँ उनीहरूले इकोनोमिकल सपोर्ट गर्छ, इन्फ्रास्ट्रक्चरहरू बनाइदिने, स्कुल्स, रोड, हस्पिटल्स, ट्रेन्सहरू, यस्तोहरू बनाएर उनीहरूले त्यो कन्ट्रीलाई बुस्ट, इकोनोमी बुस्ट गर्नको लागि दे हेल्प एभ्री टाइम. तर यसमा प्रब्लम के छ, जुन कन्ट्रीमा यिनीहरूले सपोर्ट गरिरहेछ, बाई द टाइम यु स्टार्ट रियलाइजिङ इट, तबसम्म चाइनाले त्यसको मार्केट, त्यसको इकोनोमी, त्यसको गभर्मेन्ट, त्यसको पोलिटिकलहरू भित्र इन्टरफेयर गरिसकेको हुन्छ, एन्ड द्याट्स नट गुड एट अल. आई वुड लाइक टु गिभ यु थ्री इक्जाम्पल्स राइट नाउ. तिनवटा मेन कन्ट्रिजहरू, फर एक्जाम्पल श्रीलङ्का, देन इन्डोनेसिया, एन्ड देन वी हेभ मलेसिया. श्रीलङ्कामा चाइनाले एउटा पोर्ट बनाए, दे हेल्प देम टु कन्स्ट्रक्ट अ पोर्ट. त्यसको खर्च चाहिँ टोटल $361 मिलियन लागेको थियो. तर यसमा प्रब्लम के छ, अब प्रब्लम यो छ कि श्रीलङ्कन सरकारले अब त्यो जुन डेप्ट लाग्यो त्यो पोर्ट बनाउँदाखेरि त्यो सरकारले तिर्न सकेन चाइनालाई. त चाइनाले के आइडिया निकाल्यो भन्दाखेरि, 99 इयर्सको लागि त्यो पोर्ट चाइनाले लिजमा लियो. लिजमा त लियो, त्यो त कुरो ठिकै हो. तर अब प्रब्लम के छ, अब कन्ट्रिज युएस, इन्डिया, पाकिस्तान, उनीहरूलाई टेन्सन के भयो भन्दाखेरि, भोलि गएर चाइनाले त्यहाँ आर्मी या नेभल बेस क्याम्प बनाउँछ भनेर, एन्ड इट्स थ्रेट टु द नेसन सिक्योरिटी. यस्तै गरी इन्डोनेसिया, जुनहरूको माथि एक्ज्याक्टली भन्दाखेरि $445 मिलियन उधारो छ चाइनाको, र सेम लाइक मलेसिया, मलेसियाको लागि $22 बिलियन उधारो छ. यो अब गएर चाइनाको डेप्टबाट आउने 10 वर्षसम्म पनि तिनीहरूले त्यो लोनलाई चुकाएर सकिँदैन. आफ्टरअल के हुन्छ, चाइनाले तिनीहरूको मार्केट खाइदिन्छ, चाइनाले तिनीहरूको पोलिटिकको भित्र इन्टरफेयर गर्छ, चाइनाले तिनीहरूको इन्फ्लुएन्स गर्छ र इफेक्ट गर्छ. त्यो गर्दा कन्ट्री चाइनाको एक तरिकाले एउटा भन्न सक्छ मोडर्न स्लेभ या मोडर्न गुलाम भइहाल्छ. द्याट्स वाट वी डोन्ट वान्ट, स्पेसली इन नेपाल. नेपालमा हेर्नु भएन तपाईँले, चाइनाले धेरै सपोर्ट गरेको छ, स्कुल्स, हस्पिटल्स, यु नेम इट, दे हेभ इट, रोड्सहरू, इभन मेट्रो, ट्रेन, एभ्रिथिङ गर्न लागेको छ. एन्ड द लेटेस्ट थिङ इज लाइक चाइनाले अहिले रिसेन्टली 5G इन्स्टल गरेको छ नियर बाई माउन्ट एभरेस्ट. किन, वाइ दे आर हेल्पिङ सम कन्ट्री, वाइ दे आर हेल्पिङ नेपाल, फ्रीमा हेल्प गरेर. सो देयर इज अ सेइङ द्याट नथिङ कम फ्री. सो मेक स्योर हाम्रो नेपाल गभर्मेन्टले यो ध्यान दिनुपर्ने हुन्छ कि चाइनाले इनकेस अगर हेल्प गरिरहेछ त्यो पनि फ्रीमा. सो देयर इज अलवेज अ प्रोपेगेन्डा, अलवेज अ डिप्लोमेसी. माउन्ट एभरेस्टको नियर बाईमा 5G टावर लगायो हो अहिले, बट हु अप्रुभ देम, वाइ? चाइनाले चाह्यो भने माउन्ट एभरेस्ट, मैले सुनेको अनुसार उनीहरूको माउन्ट एभरेस्टको हल्का फुल्का एरिया चाइनामा पनि पर्छ, त वाइ डोन्ट दे इन्स्टल देयर? नेपालमा आएर किन गर्नु पऱ्यो? द रिजन बिहाइन्ड इज भेरी क्लियर, दे वान्ट टु हेभ अ क्लियर भिजन. तर नेपाललाई सपोर्ट गर्नको तरिकाले दे वान्ट टु हेभ अ क्लियर भिजन फ्रम द माउन्ट एभरेस्ट. म इन्डियालाई पनि हेर्न सकौँ त्यहाँ के भइरहेछ, बाई द सेम टाइम नेपाललाई हेरिरहेछ, पाकिस्तानलाई हेरिरहेछ. सो दे आर ट्राइङ टु इस्ट्याब्लिस अ भेरी पावरफुल इगल भ्यू. जय महाकाली. र यो सेन्टेन्सलाई कम्प्लिट गरिदिनु होला मेरो कमेन्ट सेक्सनमा, र आफ्नो नेपाली हुनुको परिचय दिनु.